जुन यो तीनटा पदमा चाहिँ यहाँनिर परमेश्वरको मनसा र उद्देश्य लेखिएको हुन्छ। यो चाहिँ के रहेछ? किन चुन्नुभयो उहाँले? हामीलाई फल फलाउनको लागि। के फल फलाउने? आँप फलाउने कि सुन्तला फलाउने कि स्याउ फलाउने कि के फल फलाउने? होइन, आत्मिकी फल फलाउने। 12 प्रकारको आत्मिकी फलको कुरा गर्छ है बाइबलले। 12 प्रकारको आत्मिकी फलको कुरा गर्छ। त्यो चाहिँ के हो? प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, नम्रता, संयम, विश्वास। 9 प्रकारको आत्मिकी फल गलाती 5:22 मा लेखिएको छ। अनि एफिसी 5:9 मा 3टा आत्मिकी फल, सत्यता, भलाइ, धार्मिकता। 12 वटा आत्मिकी फल। एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ है। भनेपछि हामीले कहिले फल चाहिँ कसरी फलाउनु पर्ने रहेछ? 12 महिना 12 काल चाहिँ हामीले फल फलाउनु पर्ने रहेछ। हामी एकदम फ्रुटफुल हुनुपर्ने रहेछ, हामी फलवन्त हुनुपर्ने रहेछ। यो होइन कि एक महिना चाहिँ राम्रो सेवा गर्यो, अर्को महिना चाहिँ फेरि छैन सेवामा, हरायो, फेरि कहाँ हरायो, फेरि अर्को महिना सेवामा आयो, अर्को महिना हरायो। होइन, 12 महिना 12 काल प्रभुको सेवामा हामी हाजिर हुनुपर्छ। 12 महिना 12 काल हामीले के गर्नुपर्छ? फल फलाउनुपर्छ। त्यही आत्मिकी फल फलाउनको लागि नै प्रभुले हामीलाई के गर्नुभएको? चुन्नु भएको। एउटा विशेष जाति हुनको लागि उहाँले हामीलाई चुन्नु भएको रहेछ। यसका प्रिय हो होला है। शरीरमा संसारमा हामी है गरिब हौला है, हामी एउटा साधारण व्यक्ति हौला, हामी गरिब हौला, हामीसँग रुपियाँ पैसा नहोला, हाम्रो काम धन्दा पनि सामान्य होला, संसारमा हाम्रो कुनै उच्च ओहदा नहोला। तर प्रिय हो प्रभुले चाहिँ तपाईँ हामीलाई संसारमा भएका सबै जातिहरूभन्दा माथि आफ्नो निम्ति एउटा विशेष जाति हुनुको लागि चुन्नु भएको। यसकारण हामी त परमेश्वरको एउटा विशेष जाति हौँ प्रिय हो। पम्पौद्वारा मुक्ति पाएको जाति, हामी त धन्यका जनहरू हौँ भनिकन त्यहाँनिर व्यवस्था 33 अध्यायको 29 पदमा लेखेको छ। हे इजरायल, त धन्यको होस्, पम्पौद्वारा मुक्ति पाएको जाति। हामी कस्तो जाति रे? पम्पौद्वारा मुक्ति पाएको जाति, उद्धार पाएको जाति। अनि त्यति मात्र होइन, हामी त यस्तो जाति रे कि ईश्वर नजिक भएको जाति, परमप्रभु परमेश्वर सबैभन्दा नजिक भएको जाति तपाईँ हामी हौँ प्रिय हो। यो व्यवस्था 4 अध्यायको 7 पदमा लेखेको छ। यति मात्र होइन, हामी त एकदमै छुट्टै बस्ने जाति रे, एउटा अलग बस्ने जाति भनिकन गन्ती 23 अध्यायको 9 पदमा लेखेको छ। परमेश्वरले हामीलाई छुट्टै पहिचान दिनुभएको छ, परमेश्वरले हामीलाई छुट्टै चिनारी दिनुभएको छ। किन? हामी त उहाँको चुनिएका जाति हौँ त प्रिय हो। यसका प्रिय हो, यो कति खुसीको कुरा। परमेश्वरको चुनावलाई जब हामी बुझ्छौँ नि प्रिय हो, हाम्रो हृदय एकदमै आनन्दले भरिन्छ, हाम्रो हृदय एकदमै है परमेश्वरप्रति एकदमै आभारले भरिन्छ। अनि हाम्रो हृदयबाट है अकस्मात के आउँछ? हाम्रो मुखबाट एकदमै परमेश्वरको प्रशंसा प्रस्फुटित भएर आउँछ। किन? उहाँले हामीलाई चुन्नु भएको छ है। हामीले आफूलाई पवित्र राखेर अनि परमेश्वरको घरलाई पनि हामीले जहिले पनि पवित्र राख्नुपर्छ। परमेश्वरको घरलाई कहिले पनि हामीले अपवित्र हुन दिनुहुन्न, कहिले पनि अशुद्ध हुन दिनुहुन्न। हामीले सधैँ परमेश्वरको घरलाई हामीले केयर गर्नुपर्छ, एउटा पवित्रता कायम राख्नुपर्छ परमेश्वरको घरमा पनि। यसो भएको खण्डमा मात्रै प्रिय हो हाम्रो जीवनबाट, व्यक्तिगत अनि मण्डली जीवनबाट परमेश्वरको महिमा हुन्छ। हामीलाई थाहा छ नि तिनीहरूको जीवन कहानीहरू, तिनीहरूको चरित्रहरू, तिनीहरूको जीवन लीलाहरू पढ्दाखेरि चाहिँ है स्वभावैले पनि तिनीहरू ईश्वर थिएन, तर हामी तिनीहरूकै सेवा गर्थ्यौँ परमेश्वरलाई नचिनेको कारणले गर्दा। तर परमेश्वरलाई चिनेपछि अब हामी चाहिँ कसको सेवा गर्ने भएका छौँ? जीवित परमेश्वरको सेवा गर्ने भएका छौँ है। त्यसबाट हामी केमा फर्क्यौँ? आज जीवित परमेश्वर कहाँ फर्किएका छौँ। किन? उहाँको सेवा गर्नको लागि, सत्य अनि जीवित परमेश्वरको सेवा गर्नको लागि हामी फर्केका छौँ भने प्रिय हो। र उहाँको सेवा गर्नको लागि नै हामीलाई चुन्नु भएको छ भने के हामीले उहाँको सेवा गर्नु पर्दैन? प्रभुले हामीलाई बचाउनु भएको दिनदेखि लिएर जबसम्म प्रभुले हामीलाई पृथ्वी तलमा राख्नुहुन्छ, जबसम्म अन्तिम सास हामी फेर्छौँ है, तबसम्म हामीले के गर्नुपर्छ रे? प्रभुको सेवा चाहिँ गरिरहनुपर्छ। उहाँको सेवा गर्नको लागि नै हामीलाई चुन्नु भएको। सबैलाई प्रेमी जयमसीकी प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई यो नयाँ वर्ष 2021 सालमा प्रवेश गराउनु भयो। 2020 साल त जसो तसो बित्यो, डर त्रास भय र अन्योलताको बिचमा 2020 साल बित्यो। आशा गरौँ 2021 साल
एकदमै उपलब्धिपूर्ण हुनेछ, राम्रोसँग बित्नेछ भनिकन आशा गरौँ। त्यही अनुसार हामीले प्रार्थना पनि गरौँ, किनभने आज हामी जुन प्रकारले सेवामा आएका छौँ यो चाहिँ वाच नाइट सेवा हो। वाच भनेको चाहिँ जागा रहनु हो है। हामी जसरी सेवामा आउँछौँ भनिकन हामी कसिएर हामी सेवामा आइसकेपछि हामी है वाच हुनुपर्छ, हामी जागो रहनुपर्छ है। वाच नाइट भनेको जागा रहने रात हो। निश्चय नै यो कुरा बुझेर आउनुभएको होला तपाईँहरूले। वाच नाइट भनेकै जागा रहने रात हो। यसकारण म आज सेवामा गएर म जागै रहन्छु, म सुत्दिनँ भनेर यो कुरा बुझेर आउनुभएको होला। यदि त्यसो हो भने अब एकैछिन हो नसुत्नु होला है। हामी अत्यन्तै अब यो उत्साहजनक क्षणमा आइपुगेका छौँ, किनभने केही बेरपछि हामी सबैले के तान्नेवाला छौँ? परमेश्वरको प्रतिज्ञा तान्नेवाला छौँ। यो चाहिँ सबैको लागि एउटा उत्साहजनक क्षण हो, एउटा उत्साहजनक एउटा घडी हो, एउटा महत्त्वपूर्ण समय पनि हो। निश्चय नै प्रभुले हामीलाई यो वर्ष पनि अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा दिनुहुनेछ हाम्रो व्यक्तिगत जीवनको लागि, माण्डलिक जीवनको लागि। र जुन कुरा चाहिँ अब केही बेर पछि नै अब हामी थाहा गर्नेवाला छौँ कस्तो प्रतिज्ञा प्रभुले हामीलाई राखिदिनु भएको छ र मण्डलीको लागि कस्तो प्रतिज्ञा राखिदिनु भएको छ। केही बेर पछि नै त्यो विषयमा हामीलाई जानकारी भइहाल्छ, हामीले थाहा गरिहाल्छौँ है। यसकारण अब हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भने प्रतिज्ञा दिनुहुने र प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। करार दिनुहुने अर्थात् वाचा दिनुहुने र त्यो वाचा र करारलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आवर गड इज प्रमिस गिभिङ एन्ड प्रमिस फुलफिलिङ गड। हि इज कभनेन्ट गिभिङ एन्ड कभनेन्ट किपिङ गड। यस्तो परमेश्वरको चरणमा हामी आएका छौँ, यस्तो परमेश्वरको सेवा हामीले गरिरहेका छौँ, जसले हामीलाई प्रतिज्ञा मात्र दिनुहुन्न तर त्यो प्रतिज्ञालाई के गर्नुहुन्छ? उहाँले अक्षरश पुरा गर्नुहुन्छ। यसकारण हाम्रो परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। यिर्मया 33 अध्यायको 14 पद लाउनुहोस्। यिर्मया 33 अध्यायको 14 पदमा आउनुहोस् त। वचनबाट यो कुरा हामी हेरौँ। हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यिर्मया 33 अध्यायको 14 पदलाई कसैले छिट्टो पढिदिइहाल्नुहोस्। है हामीले पढ्यौँ यहाँनिर परमप्रभु भन्नुहुन्छ, हेर दिनहरू आउँछन् जब मैले इजरायलको घराना र यहुदाको घरानालाई प्रतिज्ञा गरेको उत्तम वचन म पुरा गर्नेछु। यसबाट हामी के थाहा पाउँछौँ? हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा दिनुहुने र त्यो प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा यस्तो कुरा लेखिएको छ, हाम्रो परमेश्वरको प्रतिज्ञाहरू चाहिँ एउटै पनि विफल भएको छैन रे। पहिलो राजा 8 अध्यायमा आउनुहोस् त। उहाँको प्रतिज्ञा चाहिँ एउटै पनि विफल भएको छैन भन्छ। पहिलो राजा 8 अध्यायमा आउनुहोस्। पहिलो राजा 8 अध्यायको 56 पदलाई पढिदिनुहोस्। हेर्नुहोस् त, एउटै कुरा पनि अर्थात् उहाँको प्रतिज्ञा चाहिँ एउटै पनि विफल भएको छैन। राजा सुलेमानले जब यरुशलेममा परमेश्वरको भवन बनाए, त्यो भवन बनाइसकेपछि त्यो भवन समर्पण गर्ने बेलामा राजा सुलेमानले समर्पणको प्रार्थना गर्छ र त्यो प्रार्थना गर्ने सन्दर्भमा चाहिँ यो कुरा राजा सुलेमानले बताएका छन्, परमप्रभु परमेश्वर धन्यका हुन् जसले प्रतिज्ञा गर्नुभएको सबै कुराहरू अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ र आफ्नो दास मोसाद्वारा गर्नुभएका प्रतिज्ञा गर्नुभएको उत्तम उत्तम कुराहरू एउटै पनि विफल भएका छैनन् भनिकन लेखिएको छ। यसकारण हाम्रो परमेश्वरको प्रतिज्ञा चाहिँ कहिले पनि विफल हुँदैन। अहिलेसम्म विफल भएका छैनन्, भोलि पनि हुँदैन। उहाँको प्रतिज्ञा चाहिँ कहिले पनि विफल हुँदैन, किनकि प्रतिज्ञा गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? सत्य अनि जीवित प्रतिज्ञा परमेश्वर हुनुहुन्छ। जे प्रतिज्ञा उहाँले गर्नुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अनि यस्तो लेखिएको छ, त्यो प्रतिज्ञा पुरा गर्नको लागि परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ अरे। रोमी 4 अध्यायमा आउनुहोस् त।
त्यो प्रतिज्ञा पुरा गर्न त उहाँ त सामर्थ्य पो हुनुहुन्छ अरे। रोमी 4 अध्यायको 21 पदमा हामी यो कुरा पाउँछौँ। जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भने उनी पुरा निश्चयतामा रहे है। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ कस्तो हुनुहुन्छ अरे? कस्तो परमेश्वर हुनुहुन्छ? सामर्थ्य परमेश्वर हुनुहुन्छ। मान्छेले त है मान्छेले बाचा बान्छ, मान्छेले प्रतिज्ञा पनि गर्छ, म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ मान्छेले, तर मान्छेले कहिले पनि त्यो कुरालाई पुरा गर्न सक्दैन, किनभने त्यो पुरा गर्नको लागि त्यो मान्छेमा त्यो सामर्थ्य हुँदैन। तर हाम्रो परमेश्वर चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँले जे कुरा बोल्नुहुन्छ त्यसलाई चाहिँ के गर्नुहुन्छ? उहाँले पुरा गर्नुहुन्छ। यो चाहिँ अब्राहमको सम्बन्धमा भनिएको छ। अब्राहम जब 100 वर्ष पुगेका थिए अनि अब्राहमको पत्नी सारा 90 वर्ष पुगेकी थिइन्। अब्राहम र साराको बिचमा त्यहाँनिर लगभग 10 वर्षको त्यहाँनिर एज ग्याप छ। त्यहाँनिर यसरी 10 वर्षको फरक छ उमेर हेर्दाखेरि। र त्यो बुढेसकालमा त्यहाँनिर परमेश्वरको प्रतिज्ञा हुन त परमेश्वरले पहिलेदेखि नै अब्राहमलाई प्रतिज्ञा गर्दै ल्याउनु भएको थियो। त्यो समयमा पनि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, अर्को है तिम्रो पत्नी साराले चाहिँ तिम्रो निम्ति चाहिँ सन्तान जन्माउने छिन् भनिकन त्यो 100 वर्षको उमेर अब्राहमको, साराको चाहिँ 90 वर्षको उमेर। त्यो बेलामा पनि परमेश्वर फेरि अब्राहम कहाँ देखा पर्नुहुन्छ त्यो कुरा भन्नुहुन्छ है। सारा त हाँस्छ त्यो कुरा सुनेर है, म जस्तो बुढी मान्छेले कसरी बच्चा जन्माउने भनिकन साराले त्यो कुरालाई विश्वास गर्दैन। हुन पनि हो, 90 वर्ष पुगिसकेको एउटा वृद्धले कसरी बच्चा जन्माउने, 100 वर्ष पुगिसकेको अब्राहमबाट कसरी सन्तान हुन्छ? त्यो त एउटा मेडिकल्ली पनि सम्भव छैन, साइन्टिफिकल्ली पनि सम्भव छैन, फिजिकल्ली पनि त्यो कुरा सम्भव छैन। तर परमेश्वरको निम्ति चाहिँ सबै कुरा सम्भव छ। त्यसकारण चाहिँ अब्राहमले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे र उनी चाहिँ विश्वासमा लडखडाएनन्, विश्वासमा रहिरहे र परमेश्वरले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ सामर्थ्य हुनुहुन्छ भनिकन अब्राहम चाहिँ विश्वासमा रहे। जसको कारणले गर्दा त्यो एउटा असम्भव परिस्थिति थियो, एउटा विषम परिस्थिति थियो, साइन्टिफिकल्ली, मेडिकल्ली, फिजिकल्ली, तर पनि परमेश्वरमा त्यो कुरा सम्भव भयो र अब्राहम र साराको के भयो? सन्तान भयो। त्यसकारण चाहिँ हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे? त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। यसैले त हाम्रो परमेश्वरको प्रतिज्ञाहरू है, उहाँको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ र उहाँको महिमाको लागि आमेन हुन्छ भनिकन दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदमा लेखिएको छ। आउनुहोस् त, उहाँको सबै प्रतिज्ञाहरू चाहिँ हो हुन्छ भनिकन लेखिएको छ दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदमा। परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, होइन भन्ने कुरा होइन, हो हुन्छ र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छ भनिकन यो कुरा लेखिएको छ। आमेन भनेको के हो? हामी अघि सबैले आमेन आमेन भन्यौँ नि है, पश्चाताप गर्दा धन्यवाद चाहँदा आमेन आमेन भन्यौँ नि। आमेनको अर्थ चाहिँ के हो? यो हिब्रू शब्द हो है, यो हिब्रू भाषा हो। हामीले आमेन आमेन भनिरहेका छौँ नि, यो नेपाली भाषा होइन, यो चाहिँ हिब्रू शब्द हो। आमिनको अर्थ चाहिँ यस्तै हो, यस्तै होस् भनेको हो कि, त्यो एउटा पुष्टि गर्ने शब्द हो। जब कसैले कोही विश्वासीले जब धन्यवाद चाहनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, टुङ्गेपछि आमिन भनेको के हो? सपोर्ट गरेको के हो, प्रभु यो कुरा ठिक हो, फल्नाले भन्नुभएको, उहाँले चलाउनु भएको आराधना ठिक हो, फल्नाले गर्नुभएको प्रार्थना ठिक हो भनेको हो कि, सपोर्ट गरेको। आमिन भनेको चाहिँ यस्तै हो प्रभु हो, उहाँले भनेको कुरा चाहिँ ठिक हो, उहाँले फल्ना बिरामीको लागि प्रार्थना गरेको ठिक हो, उहाँले तपाईँको महानताको गुणगान गाएको ठिक हो भनिकन एउटा पुष्टि गर्ने एउटा हिब्रू शब्द हो यो। त्यसकारण प्रिय हो, हामीले आराधना चाहँदा होस्, प्रार्थना गर्दा होस्, एकदमै सबैले सुन्नी गरेर उच्च स्वरमा चढाउनुपर्छ। अब त सुन्दै सुनेन भने कसरी आमिन भन्ने है? एकदमै उसले मनमनले उसले आराधना चढाउँछ, प्रार्थना गर्छ भने आमिन कसरी भन्ने भन्नुहोस् त? आमिन भनेपछि त्यहाँ सपोर्ट हुन्छ नि त। अब उसले चढाएको आराधना प्रार्थना सुनेको त छैन, बा उसले अरूलाई गाली पो गरिरहेको छ कि, या त उसले अरू ईश्वरको पो उपासना पो गरिरहेको छ कि, अरू ईश्वरको नाम पो लिइरहेको छ कि। अब त सुन्दै सुनेन भने कसरी आमिन भन्ने भन्नुहोस् त? सुन्नुपर्छ। त्यसकारण चाहिँ कतिले है हुनसक्छ कति यसै आत्मामा नबढेकाहरू, कति एउटा शारीरिकपनमा
जिएका व्यक्तिहरूले अर्कालाई एकदमै अर्काको बदनामी गरेर, अर्काको खिल्ली उडाएर, अर्काको उपहास गरेर एकदमै प्रार्थना चढाइरहेको हुन्छ, त्यस्तोमा हामी आमिन भन्न सक्छौँ? सक्दैनौँ। आमिन भन्यो भने त के हो ठिक हो फल्नाले भनेको, उसले फल्नाको भक्कु विरोध गर्दै उसले प्रार्थना गर्यो ठिक हो भनेको हो नि त। त्यस्तोमा चाहिँ आमिन नभन्दा पनि हुन्छ। त्यस कारण हामीले एकदमै है सुन्नुपर्छ ध्यान दिएर, के भन्दैछ उसले प्रार्थना गर्दा, अरूको विरोध पो गर्दैछ कि अरूको बदनामी पो गर्दैछ कि, त्यस्तो हो भने त त्यस्तो प्रार्थनामा आमिन नभन्दा नि हुन्छ। आमिन भनेको त यस्तै हो, यस्तै होस् भनेको हो, प्रभुले भनेको कुरा ठिक हो भनेर। यदि उसले अरूको विरोध गरेर प्रार्थना गर्दैछ, तपाईँले आमिन भन्नुभयो भने तपाईँ पनि दोषी हुन्छ त्यसमा, तपाईँ पनि सहभागी हो नि त। यस्तै होस् भनेर सपोर्ट गरेको। यसकारण चाहिँ हामीले है एउटा मण्डललाई एउटा सूचना भनौँ, एउटा जानकारी भनौँ, एउटा सुझाव है, हामीले आराधना चढाउँदा होस्, प्रार्थना गर्दा होस्, एकदम उच्च स्वरमा गर्नुपर्छ। मण्डलले सुन्नुपर्छ, यहाँदेखि परसम्म सुन्नुपर्छ। त्यो सुनेर उसले के भन्दैछ, कस्तो प्रकारले आराधना चढाउँदैछ, कस्तो प्रकारले प्रार्थना गर्दैछ, उसले सुन्नुपर्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि पो सबैले के भन्छ, आमिन भन्छ। अब सुन्दै सुन्दैन कसरी आमिन भन्ने, के भनेको छ है, अरूको विरोध पो गरिरहेको छ कि अरूलाई गाली गरिरहेको छ कि कसरी आमिन भन्ने। यस कारण त्यो आमिन भन्ने शब्द चाहिँ एकदमै यो हिब्रू शब्द हो, एकदमै महत्त्वपूर्ण शब्द है। यो चाहिँ एकदमै यो चाहिँ अरूले चढाएको, सँगै विश्वासीहरूले चढाएको आराधना प्रार्थनालाई यस्तै होस् भनिकन एउटा सपोर्ट गर्ने, एउटा पुष्टि गर्ने शब्द हो। यस कारण चाहिँ हाम्रो परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ र उहाँको महिमाको लागि के पनि हुन्छ अरे, आमिन हुन्छ है। यस्तै हो प्रभु, तपाईँको प्रतिज्ञा सही हो, तपाईँको प्रतिज्ञा एकदमै ठिक हो, तपाईँको प्रतिज्ञा के हो, एकदमै प्रतिज्ञा तपाईँको प्रतिज्ञा के हो, एकदमै साँचो हो भनिकन एकदमै उहाँको प्रतिज्ञाको निम्ति हामी के भन्छौँ, हामी आमिन भन्छौँ, जसद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि परमेश्वरले किन प्रतिज्ञा दिनुहुन्छ? दोस्रो पत्रुस 1 अध्यायको 4 पदमा आउनुहोस् त, परमेश्वरले किन प्रतिज्ञा दिनुहुन्छ? दोस्रो पत्रुस 1 को 4 लाई पढिदिनुहोस्। है, हामीलाई प्रत्येक वर्ष परमेश्वरले के दिनुहुन्छ? प्रतिज्ञा दिनुहुन्छ। हामीलाई व्यक्तिगत प्रतिज्ञा दिनुहुन्छ, मण्डली प्रतिज्ञा दिनुहुन्छ, अनि विश्वव्यापी मण्डललाई नि उहाँले एउटा आफ्नो ध्येय वचन दिनुहुन्छ। त्यसलाई चाहिँ के भनेको छ? अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा भनेको छ, एक्सिडिङली ग्रेट एन्ड प्रेसियस प्रोमिसेस भन्छ। अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा उहाँले दिनुहुन्छ। किन दिनुहुन्छ? परमेश्वरले प्रतिज्ञा दिनुको उद्देश्य के हो? यो कुरा यहाँनिर लेखिएको छ। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो भनेको छ। प्रियहरू हो, यो संसारमा थुप्रै प्रकारको अभिलाषाहरू छ। त्यो अभिलाषाले मान्छेलाई के बनाउँछ? भ्रष्ट बनाउँछ। त्यो अभिलाषाको कारणले गर्दा नै मान्छे भ्रष्ट हुन्छ। यस कारण चाहिँ परमेश्वरको प्रतिज्ञामा यस्तो सामर्थ्य छ, परमेश्वरको प्रतिज्ञाले यस्तो रोकावट गर्छ, त्यो भ्रष्टताबाट उम्काउँछ अरे के। त्यो भ्रष्टतामा चाहिँ फस्न दिँदैन। परमेश्वरको प्रतिज्ञाले हामीलाई सजग गराउँछ है। परमेश्वरको प्रतिज्ञाले के गराउँछ? हाम्रो मनमा एक प्रकारको भय हालिदिनुहुन्छ, एक प्रकारको डर हालिदिनुहुन्छ है, जसको कारणले गर्दा हामीलाई चाहिँ त्यो भ्रष्ट हुन दिँदैन। परमेश्वरको प्रतिज्ञा हाम्रो लागि जीवन हो, परमेश्वरको प्रतिज्ञा हाम्रो लागि मार्गदर्शन हो, परमेश्वरको प्रतिज्ञा हाम्रो लागि के हो? उत्साह हो, ढाडस हो, प्रेरणा हो है। परमेश्वरको प्रतिज्ञाले के गर्छ? हामीलाई एकदमै सुरक्षा दिइरहेको हुन्छ। किनभने हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू, जो परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गर्छौँ नि, जब हामी परमेश्वरको प्रतिज्ञा थुच्छौँ नि, त्यो प्रतिज्ञाको लागि हामी धन्यवाद दिन्छौँ अनि हाम्रो सालभरिको लागि, वर्षभरिको लागि एउटा मार्गदर्शन हुन्छ। किनभने कतिले यो नयाँ सालको प्रतिज्ञा पर्खिरहेको हुन्छ नि त। विवाह गर्ने सम्बन्धमा होस्, विदेश जाने सम्बन्धमा होस्, कुनै कामको थालनी गर्ने सम्बन्धमा होस् है, नयाँ सालमा म प्रतिज्ञा थुच्छु। त्यो प्रतिज्ञाले जे सन्देश दिन्छ त्यो प्रतिज्ञा हेर्छु, पहिला त्यो प्रतिज्ञालाई म पढ्छु, त्यसपछि चाहिँ म प्रार्थना गरेर के गर्नुपर्ने हो? परमेश्वरको अगुवाई खोज्छु भनिकन धेरैले भन्छ नि। यो सत्य कुरा हो। किनभने परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो लागि के हो? मार्गदर्शन हो। परमेश्वरको प्रतिज्ञा हाम्रो लागि जीवन हो। यो प्रतिज्ञाले चाहिँ हामीलाई सजग बनाउँछ। यो अभिलाषाद्वारा उत्पन्न हुने त्यो भ्रष्टताबाट हामीलाई उम्काउँछ प्रिय हो। यसै कारणले नै तपाईँ हामीलाई सजग गराउनको लागि
हामीलाई यसरी भ्रष्टताबाट जोगाउनको निम्ति हामीलाई ठिक प्रकारले मार्गदर्शन गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ, प्रत्येक वर्ष चाहिँ प्रतिज्ञा दिनुहुन्छ। ल अब यो कुरालाई यहीँ राख्दै अब हामी मोटो कार्डतर्फ जान्छौँ। यहाँ भाइहरूले यहाँ राखिदिइसक्नु भएको छ, यता हेर्नुहोस् त, यतापट्टि नेपालीमा छ, यतापट्टि अङ्ग्रेजीमा छ। 2021 सालको लागि प्रभुले यो विश्वव्यापी मण्डलीलाई दिनुभएको यो चाहिँ ध्येय वचन, परमेश्वरको अभिप्राय। हुन त धेरै जग्गाहरूमा यसलाई विश्वव्यापी मण्डली प्रतिज्ञा पनि भन्नुहुन्छ प्रभुका लोकहरूले है, त्यसो भन्दा पनि गलत हुँदैन। तर चाहिँ हामी यहाँ के भन्ने गर्छौँ भने यो चाहिँ विश्वव्यापी मण्डली प्रतिज्ञा नभइकन विश्वव्यापी मण्डलीप्रति परमेश्वरको अभिप्राय के हो, उहाँको अवधारणा के हो है, उहाँको मनसाय के हो, उहाँको उद्देश्य के हो। परमेश्वरले यो वर्ष विश्वव्यापी मण्डलीले अथवा विश्वभर छरिएर रहेको प्रभुका लोकहरूले के गरेको उहाँले चाहनुहुन्छ, उहाँको इच्छा के छ भन्ने कुरालाई चाहिँ यो 3टा वचन यहाँनिर उद्धृत गरिएको छ। यो कुराले चाहिँ के गर्छ, मार्गदर्शन गर्छ। अब है यसकारण चाहिँ कसैले अब विश्वव्यापी मण्डलीको प्रतिज्ञा भन्यो भने पनि त्यसलाई गल्ती हो भन्न त मिल्दैन। तर चाहिँ यो विश्वव्यापी मण्डलीको प्रतिज्ञा नभइकन विश्वव्यापी मण्डलीप्रति परमेश्वरको एउटा अभिप्राय के हो त, उहाँको मनसाय के हो, उहाँको उद्देश्य के हो, यो 3टा वचनले चाहिँ विश्वव्यापी मण्डलीलाई एउटा निर्देशन दिइरहेको हुन्छ। सम्पूर्ण विश्वभरमा भएका छरिएर रहेका प्रभुका लोकहरूले आज यो 3टा वचनलाई आधार मानेर यो प्रकारको जीवन व्यतीत गरून् भनिकन परमेश्वरले चाहनुहुन्छ। यसकारण यसलाई चाहिँ परमेश्वरको मनसाय, परमेश्वरको उद्देश्य, परमेश्वरको अभिप्राय, परमेश्वरको अवधारणा हामी के भनौँ है, त्यही प्रकारले यसलाई चाहिँ ध्येय वचन भनिन्छ। यो चाहिँ मोटो कार्ड भनेर हामी यसलाई बुझ्छौँ। मोटोको अर्थ चाहिँ यो ध्येय हो, ध्येय है, ध्येय वचन हो, एउटा ईश्वरीय बाणी पनि भनेर हामी बुझ्न सक्छौँ। यदि यो विश्वव्यापी मण्डली प्रतिज्ञा हो भने चाहिँ यसलाई चाहिँ युनिभर्सल चर्च प्रमिस भनेर पहिलेदेखि त्यो प्रकारले भनिनुपर्ने, तर त्यो नभनिकन मोटो कार्ड भनिन्छ। मोटोको अर्थ चाहिँ है, यो मोटो भएर मोटो भनेको भने MOTT हो, मोटो है, त्यो अङ्ग्रेजी शब्द हो। यो कार्ड हो, मोटो कार्ड भनेको त्यो एउटा ईश्वरीय बाणी भनिकन हामी बुझ्छौँ। त्यसको नेपालीमा अर्थ लगाउँदाखेरि तर यो चाहिँ के हो, परमेश्वरको एउटा कन्सेप्ट, एउटा अवधारणा अनि उहाँको चाहिँ अभिप्राय, उहाँको मनसाय, यसमा चाहिँ आधारित हुन्छ यो कुरा। अब यहाँनिर तपाईँले पहिले थाहा पाइसक्नु भएछ, अहिले त फेसबुकको जमानामा पहिले नै डिसेम्बर लाग्नुभन्दा अगाडि नै जब यो छापिने बित्तिकै फेसबुकमा हालिदिन्छ अनि सबैले थाहा पाइसक्छ है। तपाईँले थाहा पाइसक्नु भएको छ। यहाँ 3टा छ। पहिलो चाहिँ के छ, हामीलाई उहाँ ब्राकेटमा प्रभु येशू ख्रीष्टमा चुन्नुभयो, एफिसी 1:4। दोस्रो चाहिँ परमप्रभुले तिमीहरूलाई उहाँको सेवा गर्नलाई चुन्नुभएको छ, दोस्रो इतिहास 29:11 पद। अनि तेस्रो चाहिँ मैले तिमीहरूलाई चुने, यूहन्ना 15:16 है। अब हामी के गरौँ भने यो 3टा पदलाई सरसर हेरौँ अनि सानो प्रार्थना गरेर अगाडि बढ्छौँ। धेरै लामो समय लिने छैन। एफिसी 1:4 पदमा आउनुहोस्। ल चटचट पढिदिइहाल्नुहोस् त। हामी अब दोस्रो इतिहास 29:11। अब यूहन्ना 15:16 कसैले पल्टाउन सक्नुहुन्न भने तपाईँले सुन्नुहोस् मात्रै। पल्टाउँदै समय गइहाल्छ। फेरि तपाईँले ध्यानसँग सुन्नुभयो भने राम्रो हुन्छ। यदि बाइबल पल्टाउन सक्नु भएन भने यूहन्ना 15:16। र निर्दोष हौँ भनिकन संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले हामीलाई ख्रीष्टमा चाहिँ चुन्नुभयो भन्छ। कस्तो अद्भुत चुनाव प्रे हो। संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभयो अरे। संसारको उत्पत्ति भएकै थिएन। कहिले हो संसारको उत्पत्ति भएको। उत्पत्ति 1:1 पदले के भन्छ, इन द बिगिनिङ गड क्रिएटेड द हेभन एन्ड द अर्थ भनिकन त्यहाँ लेखिएको छ है। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। अब कहिले सृष्टि गर्नुभयो यो कुरा चाहिँ अज्ञात छ। कहिले उहाँले सृष्टि गर्नुभएको। संसारमा वैज्ञानिकहरूले के अनुमान लगाएका छन् भने यो पृथ्वीको उत्पत्ति भएको चाहिँ 4.5 अरब वर्ष अगाडि हो भनेर चाहिँ अनुमान लगाएको छ। त उनीहरूको अनुमान मात्रै हो
उनीहरूले अनुमान लगाएर भनेका हुन् पृथ्वीको उत्पत्ति चाहिँ 4.5 अरब वर्ष अगाडि भएको हो भनिकन। बाइबलले के भन्छ भने सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा भनेको छ कहिले हो, कति अरब वर्ष अगाडि हो कि खरब वर्ष अगाडि हो, यो कुरा चाहिँ अज्ञात छ। यो कुरा चाहिँ है, तर चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्योभन्दा अगाडि नै चुन्नु भएको रे। ल, अरबौँ खरबौँ वर्ष अगाडि कहिले हो, उत्पत्तिभन्दा अगाडि नै उहाँले चाहिँ हामीलाई चुन्नु भएको रे। उत्पत्तिभन्दा अगाडि नै हामी त परमेश्वरको योजनाभित्र रहेछौँ। उत्पत्तिभन्दा अगाडि नै हामी त परमेश्वरको मनसायभित्र रहेछौँ। प्रिय संसारका मान्छेलाई हामीले यो कुरा बतायौँ भने त उनीहरूले हामीलाई पागल भन्छ। उत्पत्ति भएकै थिएन, कसरी चुन्यो, यो कुरा कसरी सम्भव छ भनिकन उनीहरूले हाम्रो खिल्ली उडाउँछ। उनीहरूले यो कुरा विश्वास गर्दैन, उनीहरूको लागि यो कुरा सम्भव छैन। तर हामी परमेश्वरलाई विश्वास गर्नेहरूको निम्ति है, परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ कि उत्पत्तिभन्दा अगाडि नै हामी परमेश्वरको योजनाभित्र रहेछौँ। उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले हामीलाई चाहिँ क्रिस्ट येशूमा चाहिँ के गरिसक्नु भएको रहेछ, चुनिसक्नु भएको रहेछ। अब उहाँले हामीलाई उत्पत्तिभन्दा अगाडि चुन्नुभयो। त्यो कति अरब वर्ष अगाडि, कति खरब वर्ष अगाडि त्यो थाहा छैन हामीलाई त्यो कुरा। तर हामी चाहिँ उत्पत्तिभन्दा अगाडि परमेश्वरको चुनावमा रहेका व्यक्तिहरू, त्यो चुनाव चाहिँ कसरी हाम्रो जीवनमा पुरा भयो त भन्दा गलाती 4 अध्यायको 4 र 5 पदले के भन्छ भने समयको पुरा हुवाईमा उहाँले आफ्नो प्रिय पुत्रलाई प्रकट गर्नुभयो, जो स्त्रीद्वारा जन्मिनु भयो, व्यवस्थाको अधीनतामा जन्मिनु भयो, हामी धर्मपुत्र हुन पाऊँ भनिकन हामी व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरेर छुटकारा दिन जन्मिनु भयो भन्छ। त्यहाँ नपल्टाउनु शैली है, हामीलाई समयले भ्याउँदैन। हेर्नुहोस् त, समयको पुरा हुवाईमा इन द फुलनेस अफ टाइम उहाँले हामीलाई उत्पत्तिभन्दा अगाडि क्रिस्ट येशूमा चुनिसक्नु भएको थियो। अब त्यहाँनिर बिचमा एउटा लामो ग्याप छ, त्यहाँनिर अरबौँ वर्ष खरबौँ वर्ष त्यो अज्ञात छ। कति वर्ष हो, कति करोड, कति अरब, कति खरब वर्ष हो, त्यो अज्ञात छ। त्यो समय बिचमा एउटा लामो ग्याप छ। तर पनि परमेश्वरले उत्पत्तिभन्दा अगाडि नै हामीलाई चुन्नु भएको, उत्पत्तिभन्दा अगाडि नै हामी परमेश्वरको योजनाभित्र रहेको कारणले गर्दा समय आयो जब परमेश्वरको एउटा निर्धारित समय आयो, गलाती 4 अध्यायको 4 र 5 अनुसार समयको पुरा हुवाईमा उहाँले के गर्नुभयो अरे, आफ्नो प्रिय प्रभु येशू मसीहलाई संसारमा पठाउनु भयो। स्त्रीद्वारा जन्मिनु भयो, व्यवस्थाको अधीनतामा जन्मिनु भयो र तपाईँ हामीलाई यसै धर्मपुत्र ठहराउनको निम्ति हामी व्यवस्थाको अधीनतामा रहेकाहरूलाई दाम तिरेर छुटकारा दिनको लागि उहाँ जन्मिनु भयो। अनि हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट के गर्नुभयो, क्रुसमा बलिदान हुनुभयो। जुन दिन हामीले प्रभु येशू ख्रीष्टको बलिदानमा विश्वास गऱ्यौँ, त्यही दिन प्रभु येशू ख्रीष्टले के गर्नुभयो, आफ्नो बलिदानको रगतले हाम्रो सबै पाप अपराधलाई धोइकन यूहन्ना 1:12 अनुसार हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। र त्यही दिन नै उत्पत्तिभन्दा अगाडिदेखिको परमेश्वरको जो योजना हाम्रो जीवनमा थियो, हामीलाई उत्पत्तिभन्दा अगाडि चुन्नु भएको थियो, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिनमा त्यो चुनाव चाहिँ के भयो, त्यो चुनाव चाहिँ हाम्रो जीवनमा पुरा भयो। परमेश्वरको त्यो मनसाय, उत्पत्ति अगाडिदेखिको त्यो उद्देश्य र मनसाय चाहिँ हाम्रो जीवनमा पुरा भयो। कस्तो अद्भुत कुरा छ। हेर्नुहोस् त, अब यो कुरा अलि बुझ्न गाह्रो हुन्छ। संसारका मान्छेले त यो कुरालाई विश्वासै गर्दैन, तर हामी विश्वासद्वारा प्रार्थनासहित हामी यो कुरा चाहिँ बुझ्न सक्छौँ है। उत्पत्तिभन्दा अगाडि नै उहाँले हामीलाई के गर्नुभएको रहेछ, चुन्नु भएको रहेछ। अनि किन हामीलाई कसरी चुन्नुभयो भन्दा हामीलाई परमेश्वरको अनुग्रहद्वारा है, उहाँको अनुग्रह हामीप्रति भएको कारणले गर्दा उहाँको अनुग्रहद्वारा हामी बाँचेका छौँ, उहाँको अनुग्रहद्वारा हामी चुनिएका छौँ। अनि यो अनुग्रह पनि के भन्छ भने बाइबलले उत्पत्तिभन्दा अगाडि नै क्रिस्ट येशूमा दिएको अनुग्रह अरे। दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा आउनुहोस् त। दोस्रो तिमोथी 1 अध्यायको 9 पद यो पढ्नुहोस्। मनसाय ल ध्यान दिनुहोस् है, संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई क्रिस्ट येशूमा दिएको अनुग्रह अनुसार बचाउनु भएको छ, पवित्र बोलावटले बोलाउनु भएको छ। हेर्नुहोस् त, अब कस्तो अचम्मको कुरा। हेर्नुहोस् त, संसार सुरु हुनुभन्दा पहिले हामीलाई क्रिस्ट येशूमा दिएको अनुग्रह अनुसारले द ग्रेस वाज गिभन टु अस इन क्राइस्ट जिसस बिफोर द टाइम बिगन भन्छ। बिफोर द टाइम बिगन है, बिफोर द फाउन्डेसन अफ द वर्ल्ड।
संसारको उत्पत्तिभन्दा अगाडि नै ख्रीष्ट येशूमा चाहिँ हामीलाई त्यो अनुग्रह दिनुभएको रहेछ र त्यो अनुग्रहद्वारा उहाँले हामीलाई बोलाउनु भयो, त्यो अनुग्रहद्वारा उहाँले हामीलाई चुन्नुभयो, त्यो अनुग्रहद्वारा हामीलाई बचाउनु पनि भयो र पवित्र बोलावटले के गर्नुभएको छ अरे हामीलाई चाहिँ बोलाउनु भएको छ भनिकन भन्छ। कस्तो अचम्मको कुरा पनि हो। अब यहाँनिर अब यो कुरा भनिरहँदा एउटा कुरा मलाई याद आयो। यो मोटो कार्ड चाहिँ जो परमेश्वरको एउटा अभिप्राय, अवधारणा, मनसाय, उद्देश्य भनिकन जो हामीले यो कुरा चर्चा गरिरहेका छौँ, यहाँनिर चाहिँ यो कुरा ठ्याक्कै मिल्छ। यो तीनैवटा जो भर्स छन् यहाँनिर परमेश्वरले हामीलाई चुन्नुको उद्देश्य यहाँनिर प्रकट गरिएको छ। हेर्नुहोस् है, यो तीनैवटा पदहरूमा चाहिँ के छ, परमेश्वरले तपाईँ हामीलाई चुन्नुको उद्देश्य यहाँनिर प्रश्न पारेको छ। एफिसी 1:4 अनुसार उहाँको प्रेममा के हौँ भनेर अरे पवित्र र निर्दोष हौँ भनिकन संसारको उत्पत्तिभन्दा अगाडि उहाँले हामीलाई ख्रीष्टमा चुन्नुभयो। यसका चुनावको उद्देश्य यहाँ देखियो नि त। अब यो तीनैवटामा छ। यो दुईवटा पनि हामी पछि हेर्छौँ। हामीले पहिलो खण्डले हेरिरहेका छौँ है। उहाँले हामीलाई चुन्नुको उद्देश्य के रहेछ, उहाँको प्रेममा पवित्र र निर्दोष हौँ भनिकन। यसका प्रिय परमेश्वरले तपाईँ हामीलाई चुन्नुको उद्देश्य त के रहेछ भने हामी पवित्र र निर्दोष हौँ भन्नको खातिर चाहिँ उहाँले हामीलाई चुन्नुभएको रहेछ। यसका चाहिँ हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा, उहाँले हामीलाई त्यो पवित्र बोलावटद्वारा बोलाउनु भएको कारणले गर्दा हामी पवित्र जाति भएका छौँ। अब हामीले त्यो पवित्रतालाई के गर्नुपर्छ, हामीले हाम्रो आत्मिक जीवनमा हामीले मेन्टेन गर्नुपर्छ। त्यो पवित्रतालाई कायम राख्नुपर्छ। त्यो पवित्रतामा हामी रहिरहनुपर्छ। त्यो पवित्रतामा हामी हिँड्नुपर्छ। किन? परमेश्वरले हामीलाई चुन्नुको उद्देश्य नै त्यही हो नि त। उहाँको प्रेममा पवित्र र निर्दोष हौँ भनिकन। अनि हामीले एउटा निर्दोष जीवन व्यतीत गर्नुपर्छ। बुझ्नुभयो नि है। हामी चाहिँ एउटा परमेश्वरको सामु जहिले पनि एउटा निर्दोष जीवन चाहिँ हामीले व्यतीत गर्नुपर्छ। हो, संसारमा हुँदा है, हामी संसारमा भएको कारणले गर्दा सेवा भक्ति गर्ने क्रममा पनि, परमेश्वरको सेवा गर्ने क्रममा पनि हामीलाई दोष लगाउने थुप्रै हुन्छ। विभिन्न प्रकारको दोषहरू आउँछ हामी माथि है। गर्दै नगरेको कुरामाथि पनि दोष आउँछ, भन्दै नभनेको कुरामाथि दोष आउँछ, खाँदै नखाएको कुरामाथि हामी माथि दोष आउँछ। तर परमेश्वरको दोष्याउनेहरू धेरै हुन्छ, तर हामी चाहिँ दोषी हुनुहुन्न। मुख्य कुरा चाहिँ यो, दोष्याउनेहरू धेरै हुन्छ तर हामी दोषी हुनुहुन्न। मान्छेले हामीलाई दोषी आए तापनि परमेश्वरको दृष्टिमा हामी निर्दोष छ भने द्याट्स इनफ, त्यही नै काफी छ। मान्छेले चाहिँ हामीलाई ठिक ठान्यो रे, मान्छेले चाहिँ हामीलाई कुनै कुरामा दोष दिएन, तर परमेश्वरको दृष्टिमा हामी दोषी छौँ भने चाहिँ त्यो सबैभन्दा खराब कुरा त्यो हो। तर मान्छेले हामीलाई दोष्याओस्, हाम्रो जीवन ठिक छ, मान्छेले दोष्याओस्, जेसुकै भनोस्, परमेश्वरको दृष्टिमा हामी ठिक छौँ भने चाहिँ, परमेश्वरको दृष्टिमा हामी दोषी छैनौँ भने प्रिय हो, त्यो नै सबैभन्दा उत्तम कुरा हो। त्यस कारण चाहिँ उहाँको प्रेममा पवित्र र निर्दोष हौँ भनिकन उहाँले हामीलाई उत्पत्ति अगाडि चुन्नु भएको। चुनावको उद्देश्य झल्क्यो यहाँनिर है। हामी चाहिँ पवित्र र निर्दोष हुनुपर्ने रहेछ। पवित्र र निर्दोष जीवन चाहिँ हामीले व्यतीत गर्नुपर्ने रहेछ। यो परमेश्वरको चुनावको उद्देश्य रहेछ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण उत्पत्तिभन्दा अगाडि नै ख्रीष्ट येशूमा उहाँले जो अनुग्रह दिनुभएको थियो, त्यो अनुग्रहद्वारा चाहिँ उहाँले हामीलाई बचाउनु भयो अनि आफ्नो पवित्र बोलावटद्वारा हामीलाई बोलाउनु भएको भनिकन यो कुरा यहाँनिर लेखिएको छ। यसकारण यो परमेश्वरको त्यो अनुग्रह कस्तो अद्भुत होला हेर्नुहोस् त। उत्पत्तिभन्दा अगाडि नै ख्रीष्ट येशूमा दिएको रहेछ कि त्यो अनुग्रह पनि। त्यही अनुग्रहद्वारा पो आज हामी पापीले उद्धार पाएको रहेछ। त्यो अनुग्रहद्वारा हामी पापीले मुक्ति पाएको है। हामीले नरकको दण्डबाट छुटकारा पाएको, स्वर्गको राज्यको हामी भागीदार बनेको, यो के रहेछ? यो चाहिँ परमेश्वरको अनुग्रह रहेछ। यसकारण चाहिँ 1779 सालमा 1779मा एकजना इङ्ग्लिस पोइट, अङ्ग्रेजी कवि जोन न्युटनले परमेश्वरको यो अनुग्रहलाई बुझेर, परमेश्वरको यो अद्भुत अनुग्रहलाई बुझेर उनले एउटा गीत बनाए, अमेजिङ ग्रेस है। अमेजिङ ग्रेस, how sweet the sound that saved a wretch like me. I once was lost, but now am found. Was blind, but now I see. अचम्मको अनुग्रह, कति मिठो ध्वनि, जसले म पापीलाई बचायो। हराएको थिएँ, पाइएको छु, अन्धा थिए, देख्ने भएको छु। कस्तो अचम्मको कुरा हेर्नुहोस् त। जोन न्युटन 1779 सालमा, आजभन्दा 240 वर्ष अगाडि यो अङ्ग्रेजी कवि, उनी एउटा विश्वासी थिए। परमेश्वरको त्यो अनुग्रह, परमेश्वरको त्यो प्रेमलाई उनले बुझेको कारणले गर्दा, परमेश्वरको महानतालाई बुझेको कारणले गर्दा उनी परमेश्वरको त्यो प्रेम र अनुग्रहप्रति अवाक भएर उनले चाहिँ यो गीत बनाए, अमेजिङ ग्रेस,
हाउ स्वीट द साउन्ड द्याट सेभ द रेस लाइक मी आई वन्स वाज लस्ट बट नाउ एम फाउन्ड वाज ब्लाइन्ड बट नाउ आई सी। कस्तो अचम्मको अनुग्रह हेर्नुहोस् त प्रिय हो। यसकारण चाहिँ यो अनुग्रह जसले बुझ्छ नि परमेश्वरको अनुग्रह ऊ चाहिँ अवाक हुन्छ, चुपचाप बस्न सक्दैन। उसले परमेश्वरको निम्ति भजन गाउँछ, भजन लेख्छ, परमेश्वरको महिमा गर्छ, परमेश्वरको प्रशंसा गर्छ। किनभने उत्पत्तिभन्दा अगाडि नै यो अनुग्रह चाहिँ तपाईँ हामीलाई दिएको रहेछ। यो अनुग्रहद्वारा आज हामी बाँचेका छौँ। यो अनुग्रहद्वारा उहाँले हामीलाई बचाउनु भयो। यो अनुग्रहद्वारा उहाँले हामीलाई पवित्र बोलावटद्वारा के गर्नुभएको छ, हामीलाई चाहिँ बोलाउनु भएको छ। यस्तै कुरा दोस्रो थेसलोनिकेमा आउनुहोस् त, यता दाहिनेपट्टि देब्रेपट्टि दोस्रो थेसलोनिके 2 अध्यायको 13 पदमा पनि यस्तै भावको एउटा पद लेखेको छ, पढिदिनुहोस् त। यहाँ पनि त्यस्तै कुरा लेखेको छ, किनकि आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। सुरुदेखि नै है, उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले हामीलाई ठहराउनु भएको, उत्पत्तिभन्दा अगाडि नै क्रिस्ट येशूमा चुन्नु भएको, उत्पत्तिभन्दा अगाडिदेखि नै क्रिस्ट येशूमा त्यो अनुग्रह हामीलाई दिनुभएको थियो, जसको कारणले गर्दा समयको पुरा हुँदैमा उहाँले हामीलाई बचाउनु भयो, हामीलाई पवित्र बोलावटले बोलाउनु भएको छ। प्रिय हो, यसकारण चाहिँ यो सालको जो मोटो कार्डको जो ध्येय वचन है, यो चुनावको विषयमा छ। परमेश्वरले हामीलाई उत्पत्तिभन्दा अगाडि चुन्नु भएको रहेछ, उहाँको अनुग्रहद्वारा हामीलाई बचाउनु भयो, हामीलाई चुन्नु भयो है। यसकारण बाइबलले भन्छ, धन्य हो त्यो मानिस जसलाई परमप्रभुले चुन्नुहुन्छ। भजन सङ्ग्रह 65 अध्यायको 4 पद लाउनुहोस्। भजन सङ्ग्रह 65 को 4। धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ। ब्लेसेड इज द म्यान यु चुज। धन्य हो त्यो मानिस जसलाई परमप्रभुले के गर्नुहुन्छ, चुन्नुहुन्छ। प्रिय हो, यो वचन पढ्दै गर्दा अब हामीले है यो धन्यता पाएको यो अनुभूति हामीले गर्नुपर्छ, यो आभास हामीले गर्नुपर्छ। धन्य हो त्यो मानिस जसलाई परमप्रभुले चुन्नुहुन्छ। बुझ्ने भाषामा भनौँ न, भाग्यमानी हो त्यो मान्छे जसलाई परमप्रभुले के गर्नुहुन्छ, चुन्नुहुन्छ। यसकारण चाहिँ परमेश्वरले हामीलाई उत्पत्तिभन्दा अगाडि नै चुन्नु भएको रहेछ है। अनि त्यो समय पुरा हुनको लागि त्यहाँ निकै ग्याप भयो, त्यहाँ थुप्रै समयको ग्याप भयो। तर गलाती 4 अध्यायको 4 र 5 पद अनुसार समयको पुरा भएमा उहाँले आफ्नो प्रिय पुत्रलाई प्रकट गर्नुभयो। अनि उहाँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा है उहाँले चाहिँ क्रुसमा हाम्रो लागि जो मुक्तिको प्रबन्ध गर्नुभयो, जुन कुरालाई जब हामीले विश्वास गऱ्यौँ त्यही दिनदेखि नै उत्पत्तिभन्दा अगाडिदेखि जो परमेश्वरको योजना जो तपाईँ हामीप्रति थियो, त्यो चुनाव चाहिँ के भयो, अब पक्का भयो। अब हामी चुनिएका जन हौ। त्यसकारण भजन सङ्ग्रह 65 को 4 अनुसार धन्य हो त्यो मानिस जसलाई परमप्रभुले चुन्नुहुन्छ भन्ने कुरा पढ्दै गर्दा हामी चाहिँ यस्ता भाग्यमानी व्यक्तिहरू हौँ, हामी यस्ता धन्यका जनहरू हौँ जसलाई कसले चुन्नु भएको छ, परमप्रभुले चुन्नु भएको छ। हामी त परमप्रभुद्वारा चुनिएका जनहरू हौँ है। पहिलो पत्र 2 अध्यायको 9 पदमा त्यहाँनिर 4 वटा विशेषता दिएको छ हामीलाई। हामी त के अरे उहाँको चुनिएको वंश, हामी त उहाँको चुजन जेनेरेसन रे, अनि हामी त उहाँको राज्यकै पुजारीको समाज, रोयल प्रिस्टहुड भनेको छ। अनि हामी त उहाँको पवित्र जाति है, होली नेसन भनेको छ। अनि हामी चाहिँ उहाँको विशेष जाति रे, पिकुलियर पिपुल भनिकन 4 वटा विशेषता हामीलाई चाहिँ त्यहाँनिर दिएको छ। यसकारण चाहिँ यहाँनिर है अब यहाँनिर के भन्छ बाइबलले भने, अब हामी परमेश्वरमा चुनिएका जनहरू हौँ भने प्रिय हो है, यदि हामी परमेश्वरको चुनिएका हौँ भने अब चाहिँ हाम्रो लागि चारैतिरबाट सुरक्षा छ। सबै परिस्थितिबाट त्यहाँनिर छुटकाराको त्यहाँनिर घोषणा गरिएको छ। हामीलाई प्रभुले पापको बन्धनबाट छुटकारा दिनुभयो है, व्यवस्थाको बन्धनबाट छुटकारा दिनुभयो, मृत्युको बन्धनबाट छुटकारा दिनुभयो, शैतानको बन्धनबाट छुटकारा दिनुभयो, व्यवस्थाको बन्धनबाट छुटकारा दिनुभयो, अनि रीतिरिवाजको बन्धनबाट 6 प्रकारको बन्धनको कुरा गर्छ बाइबलले। ती सबै प्रकारको बन्धनबाट प्रभुले हामीलाई छुटकारा दिनुभएको छ भने हामीलाई चाहिँ सबै परिस्थितिको बन्धनबाट पनि उहाँले छुटकारा दिनुहुन्छ। जसै लुका 18 अध्यायको 7 पदमा लेखिएको छ,
किन उहाँले आफ्ना चुनिएकाहरूलाई के उहाँले आफ्ना चुनिएकाहरूलाई छुटाउनुहुन्न र जसले उहाँलाई दिनरात उहाँलाई के गर्छन् रे पुकारा गर्छन् भनिकन एउटा त्यहाँनिर हामी पाउँछौँ एउटा सन्दर्भ विधवा र एउटा अधर्मी न्यायाधीशको विषयमा। त्यहाँ हामी पढ्दैनौँ है, यो प्रसङ्गमा मैले बताएको। त्यो विधवाले चाहिँ जहिले पनि त्यो न्यायाधीश कहाँ गएर मलाई मेरो वादीबाट न्याय गरेर छुटकारा दिनुहोस् भनिकन एकदमै कराएको रिक्वेस्ट गरे क्या, बिन्ती गर्छ त्यो न्यायाधीशलाई। त्यो न्यायाधीश चाहिँ कस्तो अधर्मी न्यायाधीश, मान्छेको वास्ता पनि नगर्ने, परमेश्वरको डर पनि नमान्ने। तर चाहिँ त्यो विधवाले चाहिँ दिनरातै गएर एकदमै अनुरोध गरेको कारणले गर्दा उसले सोध्छ, अब यिनले चाहिँ मलाई हैरानै पार्ने भयो, मैले यिनलाई चाहिँ छुटकारा दिइनँ भने चाहिँ यो उसको केस चाहिँ फैसला गरिनँ भने चाहिँ यिनले मलाई हैरानै पार्ने भयो भनिकन उसले के गर्छ, उसले छुटकारा दिन्छ। प्रभुले भन्नुहुन्छ त्यो अधर्मीको कुरा सुन्यौ भन्नुहुन्छ प्रभुले। यदि त्यसो हो भने के उहाँले आफ्ना चुनिएकाहरूलाई छुटकारा दिनुहुन्न र जसले दिनरात उहाँलाई पुकारा गर्छन् भनिकन प्रभुले भन्नुहुन्छ। यसका प्रिय हामी प्रभुबाट चुनिएका जन भएको कारणले गर्दा प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो जीवनमा विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, एउटा अकल्पनीय घटनाहरूको सामना हामीले गर्नुपर्छ जीवनमा रहँदा बस्दा। तर ती सबै परिस्थितिमा हामीले चाहिँ प्रभु परमेश्वरलाई पुकारा गऱ्यौँ भने उहाँले के गर्नुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ। किनभने यशाया 51 को 22 अनुसार चाहिँ उहाँ चाहिँ हाम्रो मुद्दा लड्नुहुन्छ अरे, उहाँ हाम्रो पक्षमा लड्नुहुन्छ, उहाँले हाम्रो पक्षमा वकालत गर्नुहुन्छ। यस्तो महान प्रभुलाई हामीले पाएका छौँ, किनभने हामी उहाँको चुनिएका जन भएको कारणले गर्दा उहाँलाई पुकारा गरेको खण्डमा उहाँले हामीलाई के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। यस कारण यो कति ठुलो सौभाग्य रहेछ आज प्रभुबाट चुनिनु, उहाँको चुनावभित्र आउनु है, यो कति ठुलो सौभाग्य रहेछ प्रिय हो। यसकारण चाहिँ यहाँ के भनेको छ भने सबै जातिहरूभन्दा माथि उहाँले चाहिँ आफ्नो प्रजा हुनको लागि हामीलाई चुन्नु भएको भन्छ। यो कहाँ छ भन्दा व्यवस्था 7 अध्यायमा आउनुहोस् त। व्यवस्था 7 अध्यायको 6 पदतिर त्यो कुरा हामी पाउँछौँ। यो अद्भुत चुनाव छ प्रिय हो, यो कुरा हामीले बुझ्नुपर्छ। व्यवस्था 7 अध्यायको 6 पदलाई पढिदिइहाल्नु छिट्टो। एक पवित्र जाति हो परमेश्वरले तिमीलाई। अब सुन्नुहोस् है, पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नु भएको छ है। हामीलाई त यो पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि, सुन्नुहोस् है, सबै जातिहरूभन्दा माथि आफ्नो निम्ति एउटा विशेष जाति हुनको लागि पो चुन्नु भएको रे के। विशेष जाति, स्पेसल ट्रेसर, एउटा विशेष जाति हुनको लागि उहाँले हामीलाई चुन्नु भएको रहेछ। यसका प्रिय हो होला है, शरीरमा संसारमा हामी है गरिब हौला है, हामी एउटा साधारण व्यक्ति हौला, हामी गरिब हौला, हामीसँग रुपियाँ पैसा नहोला, हाम्रो काम धन्दा पनि सामान्य होला, संसारमा हाम्रो कुनै उच्च ओहदा नहोला। तर प्रिय हो प्रभुले चाहिँ तपाईँ हामीलाई संसारमा भएका सबै जातिहरूभन्दा माथि आफ्नो निम्ति एउटा विशेष जाति हुनुको लागि चुन्नु भएको। यसकारण हामी त परमेश्वरको एउटा विशेष जाति हौँ प्रिय हो। यसकारण चाहिँ है बाइबलले भन्छ है, हे इजरायल त धन्यको होस् पम्पौद्वारा मुक्ति पाएको जाति भन्छ। व्यवस्था 33 को 29 हामी त्यहाँ पढ्दैनौँ। यसकारण त हामी यस्तो जाति हो रे कि पम्पौद्वारा मुक्ति पाएको जाति, हामी त धन्यका जनहरू हौँ भनिकन त्यहाँनिर व्यवस्था 33 अध्यायको 29 पदमा लेखेको छ, हे इजरायल त धन्यको होस् पम्पौद्वारा मुक्ति पाएको जाति। हामी कस्तो जाति रे? पम्पौद्वारा मुक्ति पाएको जाति, उद्धार पाएको जाति। अनि त्यति मात्र होइन, हामी त यस्तो जाति रे कि ईश्वर नजिक भएको जाति, परमप्रभु परमेश्वर सबैभन्दा नजिक भएको जाति तपाईँ हामी हौ प्रिय हो। यो व्यवस्था 4 अध्यायको 7 पदमा लेखेको छ। यति मात्र होइन, हामी त एकदमै छुट्टै बस्ने जाति रे, एउटा अलग बस्ने जाति भनिकन गन्ती 23 अध्यायको 9 पदमा लेखेको छ। परमेश्वरले हामीलाई छुट्टै पहिचान दिनुभएको छ, परमेश्वरले हामीलाई छुट्टै चिनारी दिनुभएको छ। किन? हामी त उहाँको चुनिएका जाति हुन् त प्रिय हो। यसका प्रिय हो, यो कति खुसीको कुरा। परमेश्वरको चुनावलाई जब हामी बुझ्छौँ न प्रिय हो, हाम्रो हृदय एकदमै आनन्दले भरिन्छ, हाम्रो हृदय एकदमै है परमेश्वरप्रति एकदमै आभारले भरिन्छ। अनि हाम्रो हृदयबाट है अकस्मात के आउँछ, हाम्रो मुखबाट एकदमै परमेश्वरको प्रशंसा प्रस्फुटित भएर आउँछ। किन? उहाँले हामीलाई चुन्नु भएको छ। उहाँको चुनिएका जन हुनुको है थुप्रै के रहेछ, हामीलाई फाइदा रहेछ। थुप्रै त्यस्ता आत्मिक लाभहरू छ है। यहाँ थुप्रै कुराहरू छ।
अब दोस्रो खण्डमा जाउँ, दोस्रो इतिहास 29:11 आउनुहोस् त ल। मेरा छोराहरू हो, अब लापरवाह नहौ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको। दोस्रो चाहिँ के रहेछ? परमप्रभुले तिमीहरूलाई उहाँको सेवा गर्नलाई चुन्नु भएको छ। दोस्रो इतिहास 29:11। अब परमेश्वरले तपाईँ हामीलाई, अब यहाँ मैले अघि भने नि है, यहाँ चाहिँ चुनावको विषयमा छ, तर चुनावको पछाडि उद्देश्य पनि त छ नि। किन चुन्नु भएको छ परमप्रभु परमेश्वरले हामीलाई? उहाँको सेवा गर्नलाई चुन्नु भएको रहेछ। यो चाहिँ हिजकिया राजाले त्यति बेलाको यसरी लेवीहरूलाई भनेको कुरा हो है। हिजकिया जब राजा भए, उनी राजा भएको पहिलो वर्षको पहिलो महिनामा उनले परमप्रभुको भवनको ढोकाहरू खोले र त्यसलाई मर्मत गरे भन्छ। किन होला? किन हिजकिया राजाले परमप्रभुको भवनको ढोका खोल्नु पर्यो, किन मर्मत गर्नु पर्यो भन्दा उनको पिता आहाज, उनको बाबु आहाज चाहिँ एकदमै दुष्ट राजा थिए, एकदमै दुष्ट मान्छे। उनले चाहिँ त्यो परमप्रभुको ढोका बन्द गरिदिएको रहेछ। सुन्छ है, परमप्रभुको ढोका त उसले त बन्द गरिदिएको रहेछ, त्यस कारण चाहिँ खोल्नु पर्यो त्यहाँनिर है। त्यो आहाज उनको दुष्टताको कारणले गर्दा परमप्रभुले उनलाई है दण्ड दिनुभयो। अरामी राजाले के गर्यो? अरामीहरू आएर त्यहाँनिर आक्रमण गर्यो है, हिजकिया राजालाई पनि प्रहार गर्यो। अनि त्यहाँ चाहिँ कैयौँ मानिसहरूलाई एकदमै कैदी बनाएर अरामीहरूले लगेर गयो। त्यति हुँदा पनि ऊ सुध्रिएन, हिजकिया त्यो आहाज राजा सुध्रिएन। उसले के गर्यो? उल्टो परमेश्वरको भवनको ढोका बन्द गरिदियो। त्यहाँ भएका भाँडाकुँडाहरू, जति त्यहाँ भाँडाकुँडाहरू थियो सबै टुक्रा टुक्रा पार्यो भन्छ। परमेश्वरको घरमा उसले तोडफोड गर्यो है। परमेश्वरको घरमा त्यहाँनिर आराधना हुनुपर्ने, परमेश्वरको उपासना हुनुपर्ने, तर उसले त के गर्दैछ? परमेश्वरको घरको ढोका नै बन्द गर्दैछ। जसको कारणले गर्दा हिजकिया जब राजा भए है, हिजकिया राजा हुन साथ उनले आफ्नो शासनकालको पहिलो वर्षको पहिलो महिनामै के गर्यो? सबभन्दा पहिलो काम परमेश्वरको घरको ढोका खोल्यो अनि मर्मत गर्यो, सरसफाइ गर्यो भनिकन यहाँ यो कुरा लेखिएको छ। यसकारण हिजकिया राजालाई एउटा असल राजा भनिकन भनिएको छ। तब हामी सबैलाई थाहा छ, इजरायल र यहुदामा गरेर जम्मा 39 जना राजाहरूले राज्य गरे। इजरायलमा 19 जना राजाहरूले राज्य गरे। 19 जना राजाहरूमा एउटै पनि असल राजा थिएन। यहुदामा 20 जना राजाहरूले राज्य गरे। 20 जना राजामध्ये 8 जना मात्रै असल राजा थिए र ती 8 जना असल राजामध्ये हिजकिया पनि के थिए? एउटा आइडियल किङ, उनी पनि एउटा असल राजा थिए। उनले के गरे? परमप्रभु परमेश्वरको भवनको ढोका खोले, त्यसलाई चाहिँ मर्मत गरे भन्छ। अनि लेवीहरूलाई, पुजारीहरू लेवीहरूलाई त्यहाँनिर पूर्वपट्टि चोकमा बोलाएर उनले चाहिँ है त्यहाँनिर भेला गरेर अब उनीहरूलाई के भन्छ? हे लेवीहरू हो, अब मेरो कुरा सुन, अब के गर? तिमीहरूले आफूलाई पवित्र गर अनि परमप्रभुको भवनलाई चाहिँ पवित्र गर, परमप्रभुको वासस्थानलाई पवित्र गर, परमप्रभुको भवनबाट फोहोर मैलाहरू निकाल भनिकन यहाँनिर उर्दी दिन्छ। यहाँ थुप्रै कुराहरू छ, किनभने हाम्रो पुर्खाहरूले पाप गरे, जसको कारणले गर्दा परमेश्वरको दण्ड आयो है। हाम्रा कति आफन्तहरू, हाम्रा कति स्त्रीहरू, त्यहाँनिर बालबच्चाहरू कतिजना अझै पनि कैदमा छ, किनभने हाम्रो पुर्खाले गल्ती गरे, परमेश्वरको सेवा गरेन, परमेश्वरलाई आदर दिएन, जसको कारणले गर्दा परमेश्वरले चाहिँ उनीहरूमाथि दण्ड दिनुभयो। तर हे लेवीहरू हो, 11 पदमा है मैले एकदम सारांशमा भन्दैछु, यसकारण हे मेरा छोराहरू हो, अब तिमीहरू चाहिँ लापरवाही नहो है। हाम्रो पुर्खा त लापरवाही भए, उनीहरूले परमेश्वरको सेवा गरेन, परमेश्वरलाई आदर दिएन, परमेश्वरको घरको ढोका नै बन्द गरिदियो है, भाँडाकुँडाहरू तोडफोड गर्यो, सबै टुक्रा टुक्रा पारिदियो। तर तिमीहरू चाहिँ त्यस्तो लापरवाही नहुनु। तर तिमीहरू कस्तो हुनु हो? किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गरेर धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। प्रिय हो, यो कुरा लेवीहरूलाई मात्रै होइन, अहिलेको सन्दर्भमा तपाईँ हामीलाई पनि भनिएको हो, तपाईँ हामी पनि नयाँ करारको पुजारी हौँ। प्रकाश 1 अध्यायको 6 पद अनि 5 अध्यायको 10 पद अनुसार परमेश्वरले तपाईँ हामीलाई राजा र पुजारीहरू बनाउनु भएको छ। नयाँ करारको पुजारी तपाईँ हामी पनि हौँ। यसकारण आजको सन्दर्भमा यो कुरा हाम्रो लागि पनि हो। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई किन चुन्नु भएको रहेछ? उहाँको सेवा गर्नको लागि चुन्नु भएको प्रिय हो। त्यसकारण चाहिँ यहाँनिर जो 5 पद अनुसार सबभन्दा पहिला चाहिँ आफूलाई पवित्र गर्नुपर्छ अरे। सेवा गर्ने मान्छेले, सुन्नुहोस् है, हामी चाहिँ सबैजना, हामी साना ठुला नयाँ पुराना जति पनि छौँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू हामी सबैलाई है उहाँको सामु खडा भएर सेवा गर्नको लागि उहाँले बोलाउनु भएको, उहाँले चुन्नु भएको। यदि त्यसो हो भने
उहाँको सेवा गर्ने मान्छेले सबभन्दा पहिला आफूलाई पवित्र पार्नुपर्छ भन्छ यहाँ परमेश्वरको वचन अनुसार है। यो सबै पढ्न समय लाग्ने भएकोले मैले तपाईँलाई सारांश बताइदिन्छु। यो 5 पद अनुसार चाहिँ सबभन्दा पहिला आफूलाई पवित्र पार्नुपर्छ अरे, त्यसपछि चाहिँ परमेश्वरको भवनलाई पवित्र पार्नुपर्छ। त्यसकारण सेवा गर्ने मान्छेले के गर्नुपर्छ? सबभन्दा पहिला आफूलाई पवित्र राख्नुपर्छ। हामी इन्डिभिजुअल सबैले, व्यक्तिगत रूपमा सबैले आफ्नो व्यक्तिगत जीवनलाई के राख्नुपर्छ? पवित्र राख्नुपर्छ। हामी आफू पवित्र हुनुपर्छ, पवित्र राख्नुपर्छ, अनि त्यसपछि परमेश्वरको घरलाई पवित्र राख्नुपर्छ। म भन्नुको अर्थ के भने हामी पवित्र छौँ भने परमेश्वरको घर त त्यसै पवित्र भइहाल्छ नि है। हामी एकदमै अपवित्रताले भरिएर, अपवित्र जीवन लिएर, एकदम अशुद्ध जीवन लिएर हामी यहाँनिर परमेश्वरको घरमा आउँछौँ भने परमेश्वरको घर कसरी शुद्ध हुनसक्छ, कसरी पवित्र हुनसक्छ? त्यसकारण हामीले सबभन्दा पहिला आफूलाई पवित्र पार्नुपर्छ, अनि त्यसपछि परमेश्वरको घरलाई के गर्नुपर्छ अरे? पवित्र पार्नुपर्छ भनिकन यहाँनिर यो कुरा लेखिएको छ। यसकारण यहाँनिर हिजकिया राजाले यहाँनिर लेवीहरूलाई यो सन्देश दिए, जसको कारणले गर्दा उनीहरू सबैले के गरे भन्छ? आफूलाई पवित्र पारे भन्छ। लो 15 पदलाई पढिदिनुहोस्। अनि उनीहरूले आफ्ना दाजुभाइहरूलाई भेला गरे र आफूलाई पवित्र गरे, अनि परमप्रभुका वचनहरूद्वारा उनीहरू राजाको आज्ञाअनुसार परमप्रभुको भवनलाई शुद्ध पार्न आए। हेर्नुहोस् त, सबभन्दा पहिला उनीहरूले कसलाई पवित्र गरे? आफूलाई पवित्र गरे, अनि त्यसपछि परमप्रभुको भवनलाई चाहिँ उनीहरूले शुद्ध पारे भन्छ। यसकारण प्रिय अहिलेको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। यही जगमा टेकेर यही कुरालाई आत्मसात गर्दै प्रिय हामीले आफूलाई पवित्र राख्नुपर्छ। पवित्र जीवन जिएर पवित्रतालाई कायम राखेर है, हामीले आफूलाई पवित्र राखेर अनि परमेश्वरको घरलाई पनि हामीले जहिले पनि पवित्र राख्नुपर्छ। परमेश्वरको घरलाई कहिले पनि हामीले अपवित्र हुन दिनुहुन्न, कहिले पनि अशुद्ध हुन दिनुहुन्न। हामीले सधैँ परमेश्वरको घरलाई हामीले केयर गर्नुपर्छ, एउटा पवित्रता कायम राख्नुपर्छ परमेश्वरको घरमा पनि। यसो भएको खण्डमा मात्रै प्रिय हो हाम्रो जीवनबाट, व्यक्तिगत अनि मण्डली जीवनबाट परमेश्वरको महिमा हुन्छ। यसकारण चाहिँ उहाँको सामु खडा भएर सेवा गर्नको लागि हामीलाई चुन्नु भएको रहेछ, र सेवा गर्ने मान्छेले आफूलाई पवित्र राख्नुपर्छ, अनि परमेश्वरको घरलाई पनि पवित्र राख्नुपर्छ भनिकन हामीले यहाँनिर यो कुरा हेऱ्यौँ। किनभने हामी अहिले परमेश्वरको सेवा गर्ने भएका छौँ प्रिय हो। गलाती 4:8ले के भन्छ भने त्यति बेला तिमीहरूले परमेश्वरलाई नचिनेर तिनीहरूको सेवा गर्यौ, जो स्वभावले ईश्वर होइन भन्छ। हामी त्यति बेला है परमेश्वरलाई नचिनेको कारणले गर्दा ती ईश्वरहरूको सेवा गर्थ्यौँ, तिनीहरू चाहिँ स्वभावले पनि ईश्वर थिएन है। हामीलाई थाहा छ नि तिनीहरूको जीवन कहानीहरू, तिनीहरूको चरित्रहरू, तिनीहरूको जीवन लीलाहरू पढ्दाखेरि चाहिँ है स्वभावले पनि तिनीहरू ईश्वर थिएन, तर हामी तिनीहरूकै सेवा गर्थ्यौँ परमेश्वरलाई नचिनेको कारणले गर्दा। तर परमेश्वरलाई चिनेपछि अब हामी चाहिँ कसको सेवा गर्ने भएका छौँ? जीवित परमेश्वरको सेवा गर्ने भएका छौँ। यसका थेस्सलोनिकेहरूलाई लेखेको पत्रमा प्रभुको दास पावलले के भन्छ भने हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गऱ्यौँ सत्य अनि जीवित परमेश्वरको सेवा गर्नको निम्ति र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नको निम्ति तिमीहरू कसरी मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछ भनिकन दोस्रो थेस्सलोनिके 1:9 पदको कुरा लेखिएको छ। हामी त्यहाँनिर पढ्दैनौँ। त्यस कारण चाहिँ हेर्नुहोस् त, हामी चाहिँ स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नको निम्ति, सत्य अनि जीवित परमेश्वरको सेवा गर्नको निम्ति हामी केबाट फर्केका छौँ? त्यो पृष्ठभूमि हामीलाई थाहा छँदैछ है। त्यसबाट हामी केमा फर्क्यौँ? आज जीवित परमेश्वर कहाँ फर्केका छौँ। किन? उहाँको सेवा गर्नको लागि, सत्य अनि जीवित परमेश्वरको सेवा गर्नको लागि हामी फर्केका छौँ भने प्रिय हो। र उहाँको सेवा गर्नको लागि नै हामीलाई चुन्नु भएको छ भने के हामीले उहाँको सेवा गर्नु पर्दैन? अब सत्य र जीवित परमेश्वरलाई चिनेपछि, सत्य र जीवित परमेश्वर उहाँ हुनुहुन्छ भनिकन एकदमै हामीलाई कन्फर्म भएपछि, हामीलाई त्यो कुराको विश्वास भएपछि, त्यो विश्वासको निश्चयतामा हामी आएपछि के हामीले उहाँको सेवा गर्नु पर्दैन र? अवश्य पनि हामीले उहाँको सेवा गर्नुपर्छ। यसकारण प्रभुले भन्नुभयो, जसले मेरो सेवा गर्छ उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक हुनेछ, र जसले मेरो सेवा गर्छ उसलाई मेरो पिताले आदर गर्नुहुन्छ। यूहन्ना 12:26 पढिदिनुहोस्। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसले मेरा पिताले आदर गर्नुहुनेछ। हेर्नुहोस् त, आज प्रभुको सेवा गर्ने मान्छेले कसलाई पछ्याउनुपर्छ अरे? प्रभुलाई पछ्याउनु पर्ने रहेछ। जहाँ म छु त्यहाँ मेरो सेवक हुनेछ उहाँले भन्नुहुन्छ। अनि कसैले मेरो सेवा गर्छ भने मेरो पिताले उसलाई चाहिँ आदर गर्नुहुनेछ। कति महान कुरा रहेछ प्रिय हो प्रभुको सेवा गर्नु भनेको। यो सामान्य कुरा होइन, यो एकदमै महान कुरा हो, एकदमै ठुलो कुरा हो प्रभुको सेवा गर्नु भनेको।
जसले प्रभुको सेवा गर्छ उसलाई चाहिँ पिताले पनि के गर्नुहुन्छ अरे आदर गर्नुहुनेछ। कस्तो महान कुरा रहेछ। यो कुरा बुझेपछि के हामीले सेवा गर्नु पर्दैन र? अनि प्रभुको सेवा चाहिँ जीवन पर्यन्त हामीले गर्नुपर्छ। प्रभुले हामीलाई बचाउनु भयो, यो होइन कि अब सेवा गरिहाल्यो अहिलेसम्म, यतिका वर्षसम्म सेवा गरियो अब भयो भन्ने कुरा होइन। जीवन पर्यन्त हामीले सेवा गर्नुपर्छ। रोमी 12:11 पढिदिनुहोस् त, हामीले कहिलेसम्म सेवा गर्नुपर्ने रहेछ? रोमी 12:11 आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरह भन्छ। यहाँ के भनेको छ? प्रभुको सेवा गरिरह। अब भयो यति वर्ष सेवा गर्यौ, अब तिम्रो रिटायर्ड लाइफ भने यहाँ छैन त। अनि प्रभुको सेवा गरिरह जीवन पर्यन्त, जीवनभरि नै प्रभुले हामीलाई बचाउनु भएको दिनदेखि लिएर जबसम्म प्रभुले हामीलाई पृथ्वी तलमा राख्नुहुन्छ, जबसम्म अन्तिम सास हामी फेर्छौँ है, तबसम्म हामीले के गर्नुपर्छ अरे? प्रभुको सेवा चाहिँ गरिरहनुपर्छ। उहाँको सेवा गर्नको लागि नै हामीलाई चुन्नु भएको। ल पढिदिनुहोस्, यूहन्ना 15:16 अब सकियो। है, मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ, तर मैले के गरेँ? तिमीहरूलाई चुने भन्नुहुन्छ। हामीले कहिले पनि प्रभुलाई चुनेनौ, प्रभुको खोजी हामीले कहिले पनि गरेनौँ प्रिय हो है। कहिले पनि हामीले उहाँको खोजी गरेनौँ, उहाँले हामीलाई चुन्दा पनि चुनेनौँ, तर उहाँले चाहिँ हामीलाई चुन्नुभयो। किन? उत्पत्तिभन्दा अगाडि नै हामी उहाँको योजनाभित्र रहेछौँ नि त। समयको पुरा हुँदैमा उहाँको प्रिय पुत्र बलिदान, प्रभु येशू ख्रीष्टको बलिदान भयो। त्यो बलिदान विश्वास गरेको द्वारा अनि हामी के भयौँ? त्यो चुनाउ हाम्रो जीवनमा पक्का भयो है। हामीले उहाँलाई कहिले पनि चुनेनौँ, तर उहाँले हामीलाई चुन्नुभयो। हामी राम्रो मान्छे भएकोले चुन्नु भएको हो, हामी योग्य भएकोले चुन्नु भएको हो, हाम्रो धार्मिकता अनुसार के उहाँले हामीलाई चुन्नु भएको हो? होइन प्रिय हो है। हामी त पापी मान्छे, घृणित मान्छेहरू, पापको कारणले गर्दा नरकको दण्डतर्फ उन्मुख भइरहेका व्यक्तिहरू, परमेश्वरको विरोधीहरू, परमेश्वरको शत्रुहरू। एक समय एफिसी 2:11 लेखेको छ, हामी त शरीर अनुसार अन्य जातिहरू, बेखत्नेहरू, प्रतिज्ञाको बाचाहरूबाट पराई, इजरायलको नागरिक हकबाट वञ्चित, आशा नभएका, परमेश्वर रहित, क्रिस्टविहीन यस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ के गर्नुभयो? चुन्नुभयो। हामीले कहिले पनि चुनेनौँ, तर उहाँले आफ्नो अनुग्रहमा चाहिँ हामीलाई के गर्नुभयो? चुन्नुभयो। यस कारण चाहिँ उहाँले हामीलाई कसरी चुन्नुभयो भन्दा उहाँको अनुग्रह है। अनुग्रहद्वारा तिमीहरूले मुक्ति पाएका छौ, यो तिमीहरूको आफैबाटको होइन, यो त परमेश्वरको दान हो भन्छ। परमेश्वरको अनुग्रहद्वारा पो हामी चुनिएको हो त। अनुग्रह भनेको प्रेम, अनुग्रह भनेको उहाँको कृपा, करुणा, भलाइ है, यस्तो थुप्रै पर्यायवाची शब्द छ है। त्यस कारण चाहिँ उहाँको अनुग्रहद्वारा चाहिँ हामी चुनिएको, यो हामी आफैबाटको होइन, हामी आफैबाटको होइन, तर उहाँको के हो? यो चाहिँ गिफ्ट हो, उपहार हो भन्छ है। गिफ्ट स्वरूप, उपहार स्वरूप चाहिँ हामीले मुक्ति चाहिँ सित्तेमा पाएका छौँ। हामीले कहिले पनि उहाँलाई चुनेनौँ, तर उहाँले चाहिँ हामीलाई चुन्नु भयो। यो कुरा अब यहाँ पनि त चुनावको उद्देश्य छ नि त है। हामीले यहाँनिर पढ्यौँ भने के किन चुन्नु भएको रहेछ? फल फलाउनको लागि है। अघि नै हामीले भनिसक्यौँ, यो चाहिँ परमेश्वरको अभिप्राय हो, यो चाहिँ परमेश्वरको उद्देश्य हो, परमेश्वरको मनसाय हो। जुन यो 3टा पदमा चाहिँ यहाँनिर परमेश्वरको मनसाय र उद्देश्य लेखिएको हुन्छ। यो चाहिँ के रहेछ? किन चुन्नुभयो उहाँले? हामीलाई फल फलाउनको लागि। के फल फलाउने? आँप फलाउने कि सुन्तला फलाउने कि स्याउ फलाउने कि के फल फलाउने? होइन, आत्मिकी फल फलाउने। 12 प्रकारको आत्मिकी फलको कुरा गर्छ है बाइबलले। 12 प्रकारको आत्मिकी फलको कुरा गर्छ। त्यो चाहिँ के हो? प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, नम्रता, संयम, विश्वास। 9 प्रकारको आत्मिकी फल गलाती 5:22 लेखिएको छ। अनि एफिसी 5:9 3टा आत्मिकी फल, सत्यता, भलाइ, धार्मिकता। 12वटा आत्मिकी फल। एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ है। भनेपछि हामीले कहिले फल चाहिँ कसरी फलाउनु पर्ने रहेछ? 12 महिना 12 काल चाहिँ हामीले फल फलाउनु पर्ने रहेछ। हामी एकदम फ्रुटफुल हुनुपर्ने रहेछ, हामी फलवन्त हुनुपर्ने रहेछ। यो होइन कि एक महिना चाहिँ राम्रो सेवा गर्यो, अर्को महिना चाहिँ फेरि छैन सेवामा, हरायो, फेरि कहाँ हरायो, फेरि अर्को महिना सेवामा आयो, अर्को महिना हरायो। होइन,
12 महिना 12 काल प्रभुको सेवामा हामी हाजिर हुनुपर्छ। 12 महिना 12 काल हामीले के गर्नुपर्छ? फल फलाउनुपर्छ। त्यही आत्मिक फल फलाउनको लागि नै प्रभुले हामीलाई के गर्नुभएको हो? चुन्नु भएको हो। यो कुरा अब म अन्त गर्छु। अब हामीले यो चुनावलाई चाहिँ एकदमै पक्का गर्नुपर्छ रे। पक्का प्रभुले मलाई चुन्नु भएको हो, अब म त चुनाव अनुसार म हिँड्नुपर्छ भनिकन पक्का गर्नुपर्छ भनिकन दोस्रो पत्रुस 1 अध्यायको 10 पदलाई पढेर हामी अन्त गर्छौँ। आउनुहोस् ल, दोस्रो पत्रुस 1 अध्यायको 10 पद। कारण भाइहरू हो, आफ्नो बोलाउनु चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीले यी कुराहरू गर्यौ भने तिमीले कहिले शेष खाने छैनौ। यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर। प्रे हो, अब हामीले चाहिँ पक्का गर्नुपर्छ यो चुनावलाई। पक्का म चुनिएको व्यक्ति हुँ भनिकन यो कुराको निश्चयतामा हामी आउनुपर्छ। अहिले यस्तो पेरिलियस टाइममा हामी जिरहेका छौँ, अत्यन्तै सङ्कटपूर्ण समयमा हामी जिरहेका छौँ। यो सङ्कटपूर्ण समयमा जिएको कारणले गर्दा अहिले वर्तमान समयमा त कस्तो एउटा महामारीको चपेटामा हामी परिरहेका छौँ। आज यस्तो समयमा हामी एउटा विषम परिस्थिति भएर गुज्रिरहेका छौँ। यदि हामी प्रिय हो, विश्वास हामी दरिलो भएनौँ भने प्रिय हो, यी कुराहरूले हाम्रो विश्वासलाई डगमगाइदिन्छ, हाम्रो विश्वासको जरालाई हल्लाइदिन्छ भनेको छ बाइबलमा। सम्भव भयो त चुनिएकाहरूलाई पनि बहकाउने छन् भनिकन लेखिएको छ। हेर्नुहोस् है प्रिय हो, चुनिएकाहरूलाई पनि बहकाउन सक्छ त्यस्ता कुराहरूले। त्यस्ता हल्लाउने कुराहरू छ थुप्रै, त्यस्ता धर्मराउने थुप्रै त्यस्ता कुराहरू छ। यहाँनिर बाइबलमा थुप्रै कुराहरूको उल्लेख गरिएको छ। थुप्रै त्यस्ता परिस्थितिहरूको यहाँनिर चर्चा गरिएको छ। यदि हामी विश्वासमा दरिलो भएनौँ भने त्यसले चाहिँ के गर्छ अरे? हामीलाई बहकाइदिन्छ प्रिय हो। त्यसलाई चाहिँ हामीले हाम्रो चुनावलाई पक्का गर्नुपर्छ। हो, प्रभुले मलाई पक्का चुन्नु भएको हो, उत्पत्तिभन्दा अगाडि नै चुन्नु भएको हो, उहाँको सेवा गर्नको लागि चुन्नु भएको हो अनि उहाँले हामीलाई चुन्नु भएको पक्का के उद्देश्य राखेर? उहाँको प्रेममा पवित्र र निर्दोष हुनको निम्ति, उहाँको सेवा गर्नको निम्ति, अनि त्यो आत्मिक फल फलाउनको लागि प्रभुले मलाई चुन्नु भएको हो। अब यो चुनावमा म रहनुपर्छ। यो चुनावभन्दा म बाहिर जानु हुँदैन। यसमा रहेर अब परमेश्वरले मबाट जे कुरा चाहनुहुन्छ त्यो कुरा चाहिँ मैले पुरा गर्नुपर्छ भनिकन यो चुनावलाई हामीले पक्रिराख्नुपर्छ प्रिय हो। तब मात्र परमेश्वरको यो चुनावको उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। प्रभुले वचन पढाइमा आशीष दिउन्। मैले यति नै राखेँ ल। अब प्रभुको दासहरूले अब भविष्यका दिनहरूमा आत्माको अगुवाई अनुसार यो विषयमा निश्चय बताउनु नै हुनेछ। अब अहिले योभन्दा बढी लामो जानु उचित लागेन मलाई। प्रभुको इच्छा भयो भने हामी पछिल्लो दिनहरूमा फेरि हेर्न सक्छौँ। वचन यति नै राखौँ ल। सबैलाई जय मसीह।